नेपाल भौगोलिक दृष्टिले मात्र होइन, बहुभाषिक, बहुधार्मिक र सांस्कृतिक रूपमा पनि उत्तिकै सम्पन्न मुलुक हो। विभिन्न जात जातिको फरक फरक संस्कार, संस्कृति, भाषा र पहिचानले आफ्नै अस्तित्व रहेको छ। त्यसैले त होला नेपाल साझा फुलबारीको देश। यही फुलबारीको एउटा सुन्दर बगैँचाभित्र सङ्खुवा सभा पनि अलग रहँदैन। विश्वको 5औं अग्लो शिखर मकालु हिमालको काखमा रहेको सङ्खुवा सभा प्रदेश नम्बर 1 को सुन्दर हिमाली जिल्ला हो। प्राकृतिक सुन्दरताको चिनारी बोकेको सङ्खुवा सभा धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक महत्त्वले पनि धनी छ। विभिन्न जात जाति, धर्म र संस्कृतिले धनी समुदायको बसोबास रहेको सङ्खुवा सभालाई सङ्घीय संरचना अनुसार 10 स्थानीय तहमा विभाजन गरिएको छ, जसमा 5 नगरपालिका र 5 गाउँपालिका रहेका छन्। जसमध्ये चिचिला गाउँपालिकामा बसोबास गर्दै आइरहेका राई जाति मध्येका थोलुङ समुदायको पहिचान र बसोबास क्षेत्रको खोजी गरी चिचिला गाउँपालिकाको आर्थिक सहयोगमा यो वृत्तचित्र निर्माणको प्रयास गरेका छौँ। मकालु हिमाल र धार्मिक पर्यटकीय स्थल सभापोखरीको काखमा अवस्थित चिचिला गाउँपालिका मत्स्य देवताको आशीर्वाद पाएकाले होला विकासको गति बलुथाम जस्तै चुलिँदै गइरहेको छ। यही चिचिला गाउँपालिकाको 5वटै वडाको विभिन्न भूगोलमा अन्य जात जाति र समुदाय जस्तै थोलुङ राई समुदायको पनि बसोबास रहेको छ। यस गाउँपालिकामा थोलुङहरूको लामै इतिहास नभए पनि उनीहरूको दुःख सुखका कथा व्यथाहरू जोडिएर आउँछन्। पुर्खाहरू आफू जन्मेको थलो किपट छाडेर डुल्दै घुम्दै शिकार खेल्दै यस ठाउँमा 5 पुस्ता हुर्काइरहेका छन्। तथापि थोलुङहरू कहाँबाट यहाँसम्म आइपुगे, कहिले र कसरी आइपुगे, सामे दोक्चिनङ के हो, उनीहरूको संस्कार संस्कृति के हुन्, कुन देवताको पूजाआजा गर्छन्, कुल के गर्छन्, यसमा उनीहरूको आफ्नै विश्वास र तर्कहरू पनि छन्। हाम्रो किपट कुइबिर हो, अनि कुइबिरमा हाम्रो एउटा कुवा थियो अरे। त्यो कुवामा चिलो बनाएको थियो अरे। चिलो बनाएकोलाई हाम्रो मातृभाषाबाट भन्दाखेरि चस भन्थ्यो अरे। अनि हो त्यसले गर्दाखेरि हाम्रो थर राखेछ चस्कुले। अनि त्यहाँदेखि अब हाम्रो बाजे भनेको जिजु भनौँ न, जिजु भनेको धनपति अरे उसको, उहाँको नाम। अनि धनपति आएर यहाँ यो खालिङ्गे भन्ने राईहरू थिएछ, यो सिरान गरेहरू के पो उनीहरूको नाम, जिन्जिले दिलेमे भन्ने घरमा आएर गोठाला बसेछ। अब खान नपाएपछि बस्नु पऱ्यो नि त, होइन? हाम्रो चाहिँ अब भनेको हाम्रो थोलुङहरूको भनेको चाहिँ अब एउटा सुँगुर एउटा कुखुराले कुलपित्र गरिन्छ, वैलुमे भन्छ। त्यस पछाडिबाट पितृ भनेकै एउटा के हुन्छ भने अब सौरा छाँदेर गर्ने, अब त्यो पनि पितृ हो हाम्रो। सौरा छाँदेर गर्ने हुन्छ त्यो पितृभित्रमा हुत्पा, त्यसलाई भन्छ नेमपूजा। पितृ पछाडिबाट गर्ने भनेकै एउटा ककुमा गरिन्छ हजुर, पितृभित्रमा ककुमा एउटा भालेले
अनि जङ्गली भनेको एउटा कुखुराले गरिन्छ। अनि त्यहाँदेखि देवा 4वटा कुखुराले बुझाइन्छ। देवा पनि गरिन्छ। यति हो। हामी चाहिँ खालिन्छ भन्छ, तर हाम्रो कुराबाट चाहिँ दक्षिण हुन्छ। हाम्रो स्वामी भनेको के हो भने दक्षिण हो। र अब हाम्रो कुरोमा चाहिँ पहिला त हाम्रो सिदान देदाम भन्ने पनि गर्थ्यो अरे होइन। सिदान देदाम चाहिँ नेगी हो कि, तर अब हाम्रो गर्ने नभएकोले हामी चाहिँ त्यो गर्दैनौँ। चोखो पूजा भन्छ, त्यो चोखो पूजा चाहिँ हामी हुत्पलाई भन्छौँ। चोखो पूजा गर्छौँ, हाम्रो जाँडले मात्रै गरिन्छ चोखो पूजा। त्यो हाम्रो मेन कुल चाहिँ त्यो हो। अनि त्यो बेहुलीबाट लगाइसकेपछि चाहिँ ढोका थुनेर जसभित्र झ्याम्टा बजाएर चुलोमा घुम्छ माइतीको भन्छ। सानो कुखुरा चल्लानी मटेर अघिनमा लाएर खासै। चिचिला गाउँपालिकाको 5वटै वडाहरूमा थुलुङहरूको बसोबास रहेको पाइन्छ। 76 घरधुरी बसोबास रहेको थुलुङको जनसङ्ख्या करिब 500 जना रहेको छ। सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ जिल्लाका कुइबेर, चस्कु, जुबोस, मुक्ली, फुर्के र कटुन्जेबाट उनीहरूका पुर्खा विभिन्न कालखण्डमा यहाँ सरिआएका थिए। यहाँ आएकाहरूमध्ये अधिकांशको पुर्ख्यौली बसोबास सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका रहेको पाइन्छ। हस्तीच्यो, खार्लेमच्यो, निनम्बु, हरिमाच्यो, टेकलाच्यो, आदिखामच्यो, तेम्लाच्यो, मुइपाच्यो र तेम्सुच्यो गरी 8 थरीका थुलुङहरूको यहाँ बसोबास रहेको पाइन्छ। उनीहरूको सामे अनुसार आआफ्नै कुलपूजा र देवता मान्ने चलन पनि रहेको छ। जङ्गली, सिकारी, राङखिमे र देवाको पूजा गर्ने थुलुङहरू वाइलुमे, हुत्पा कुलपूजा गर्छन्। नयाँ बाली छुन र थन्क्याउनु अघि बुजाम, न्वागी वा खलिमुइमा भन्ने पूजा गर्ने गर्छन्। थुलुङहरूको आफ्नै पहिचान सहितको पहिरन पनि छ, आफ्नै पेशा र कर्महरू पनि छन्। तर यी सबै आधुनिकताको प्रभावमा अहिले युवा पिँढीको ध्यान नजाँदा लोप भइरहेको अवस्था छ। अब हामीले पहिलाकै त्यस्तै संस्कार गरिराखेर त भएन। अब अहिले चोला धोती र चोला मात्रै भोटो मात्रै लगाएर त भएन। अब बिस्तारै विकास हुँदै जानुपर्छ होइन। अब यो विकास पनि भइराखेकै छ। अनि अब चन्द्रहार अब कान ढुङ्ग्री, नाक ढुङ्ग्री, छोरी मान्छेको लागि बुलकी, अब ठोका चुरा भयो, कल्ली त्यस्तै। चिचिला गाउँपालिकाको वडा नम्बर 1 स्थित चनौटेमा थुलुङहरूको बाक्लै बस्ती रहेको छ। विभिन्न पुस्ताका पुर्ख्यौली आएर बसोबास सुरु गरेको चनौटेमा हाल 12 घर थुलुङ परिवार बसोबास गरिरहेका छन्। यही वडाको लोकताममा पनि थुलुङहरूको बसोबास रहेको छ। 10 घर परिवार रहेको लोकताममा उनीहरूको पनि आफ्नै संस्कार संस्कृतिहरू छन्। एउटा इवेमा दिदिङ इवेमा बसेछ। दिदिङ इवेमा एउटा यहाँ हजुर तपाईँको यहाँ बस्नेको चाहिँ सन्तान फैलियो? यहाँको चाहिँ सन्तान अथवा 12-14 घर भएको छ। 12-14 घर भएको छ। कति पुस्ता आउनुभयो यहाँ आउनु? अहिले त तपाईँको 3-4 पुस्ता। वडाको समग्र विकाससँगै धार्मिक तथा सांस्कृतिक सम्पत्तिहरूको विकासमा समेत जनप्रतिनिधिहरूको चासो र जिम्मेवारी पनि थपिँदैछ। जुन यो हाम्रो जिल्ला गाउँपालिका 1 देखि 5 वटा वडामा जस्तै अब थुलुङ चाहिँ राई हाम्रो जाति साथीहरूले चाहिँ
वडा नम्बर 2 पनि थुलुङ जातिहरूको बसोबास क्षेत्र हो। यस वडाको इमचोङ, थरीगाउँ र खेउटारमा थुलुङहरू बसोबास गर्छन्। इमचोङमा 7 घर, खेउटारमा 6 घर र थरीगाउँमा 3 घर परिवार थुलुङहरू छन्। के छ भने अहिले युवाहरू कतिको भाषा बोल्नु खोज्छ? युवाहरू खै अब भाषा बोल्नु त खोज्छ, आफूले नै खोजिन्। अनि अब सानो बालकादेखि अब अनि सिकाएन, बोलाइराखेन, तैपनि अब यसो अनि भात पिउन् अथवा जाँड नुन खोर्सानीहरू चाहिँ भन्दै छौँ नै अहिलेसम्म। विकासको तीव्र गतिसँगै वाडाले संरक्षण र सहयोग गर्नुपर्ने रीति संस्कृतिका कुराहरूमा जनप्रतिनिधिहरूले हातेमालो गर्ने कुरामा कुनै दुई मत पाइन्न। जातीय पहिचानको लागि यो अत्यन्तै राम्रो कार्यक्रम छ र आर्थिक वर्ष यो 78-79बाट पनि यहाँहरूको लागि मात्र नभएर समग्र हाम्रो जुन्सी जिल्लामा रहेको अब राई, गुरुङ, शेर्पा, तामाङ छौँ। यसको लागि चाहिँ नि हामी यस वर्ष पनि पैसा छुटाउने भन्ने हाम्रो लक्ष्य कार्यक्रम रहेको छ र यो थुलुङको लागि पनि हामी केही पैसा छुटाउने नै छौँ यसबाट। यस गाउँपालिका अन्तर्गत वडा नम्बर 3 मा थुलुङहरूको बाक्लो बस्ती रहेको छ। यस वडाको चिप्दुवा, सातघरे र खर्सुमा उनीहरूको बसोबास छ। चिप्दुवामा 11, सातघरेमा 11 र खर्सुमा 7 घर थुलुङहरू रहेको छ। तपाईहरू यहाँ आउनुभएको पहिला यहाँ आउनुभएको कि कतैबाट सर्नुभएको? पुर्खै आउनुभएको। कहाँबाट आउनुभएको? अब पश्चिम मुक्ली भन्छ, उहाँदेखि आएको भन्नुहुन्छ। हामीलाई थाहा उतिको भएन। मुक्ली भन्ने ठाउँबाट आउनुभएको? पक्का। यहाँ आइपुग्दा तपाईँहरू कति पुस्ता भइसक्यो अहिले? अहिले 6 पुस्ता भयो। 6 पुस्ता भयो। हजुर। अन्य जाति र समुदायको जस्तै थुलुङहरूको पहिचान र संस्कृति जोगाउन यहाँको जनप्रतिनिधि पनि कटिबद्ध छन्। यो वास्तवमा चिचिला गाउँपालिकाभित्र रहेका थुलुङ राई जातिहरूले यो डकुमेन्ट्री बनाएर आफ्नो पहिचान खोज्नु भएकोमा यसमा अति सान्दर्भिक एकदम राम्रो कुरा हो। र किनभने हाम्रो संस्कृति पुराना हाम्रो बाजेहरूले देखि सञ्चालन भइरहेको संस्कृति हराउनु हुँदैन। यो संस्कृतिलाई हामीले पहिचान गरेर यसलाई बचाउने कोसिस गर्नुपर्छ। यो राम्रो कुरा हो, यो राम्रो पक्ष भन्छु। म पनि आफ्नो तरिकाले यो संस्कृति बचाउनुमै म आफू साम्पाङ भए तापनि यो बचाउनुमा सबैतिर एउटा सल्लाह सुझाव दिइरहेको छु। र आउने दिनहरूमा यो तपाईँहरूको थुलुङ डकुमेन्ट्रीको लागि गाउँपालिकाबाट हुने मेरो वडा अध्यक्षको हैसियतले गर्नुपर्ने र सक्ने सेवा सुविधाका लागि म सधैँ तत्पर रहनेछु। यस गाउँपालिकाको वडा नम्बर 4 स्थित मुक्लिङ गाउँमा पनि 4 र कमलबोटेमा 2 घर परिवार थुलुङहरूको बसोबास छ। आफ्नै पहिचानको खोजीमा रहेका उनीहरूको संस्कार, संस्कृति र भाषा जोगाउनु पर्छ भन्ने पक्षमा त छन्, तर संस्कार संस्कृति पनि पुस्ता हस्तान्तरण नहोइदिँदा कहिले आफैलाई पछुतो पनि हुन्छ। हामी चिप्ले गाउँबाट छुटेर आज 4 पुस्ता मसँग चाहिँ भइसक्यो। अनि उताबाट आएको त चिप्ले गाउँबाट कति पुस्ता भयो यो चाहिँ मलाई याद भित्र भएन। बाजेलाई सोधिराखेन। अनि त्यही भएर हामी अहिले यहाँ कति घर पहिले 4 भाइ थियो चाहिँ हाम्रो बेबीहरू। मेरो चाहिँ बेबी
पहिलेको बेबे चाहिँ एकै भाइ आएको हो क्या हो। पहिले ठुलो बेबे चाहिँ त्यहाँबाट ठुलो बेबेको 4 भाइ थियो छोराहरू। अहिले 4 भाइमा एक भाइ माइलाको छोरी मात्रै भएको, यो लक्ष्मीपट्टि लिनेहरू रहेछ माइलापट्टिको। हामी पऱ्यौँ कान्छापट्टिको, जेठाको चाहिँ पऱ्यो वंशी नाम। साइला चाहिँ खसेको रहेछ 4 भाइ वंशी नामको सिरेजिसा चाहिँ जेठापट्टिको, हामी कान्छापट्टिको नाति। अनि यस्तै पऱ्याउँछ। अनि साइला चाहिँ पहिले खसेको, माइलाको चाहिँ यो लक्ष्मी बटेल्नीहरू पऱ्यो, छोरी मात्रै छोरा नभएको। वाडा र जनप्रतिनिधिहरूले विकास निर्माणका काममा ध्यान दिइ नै रहेका छन्, तरै पनि समृद्धिका आधारहरू तय गर्न भौतिक विकास मात्रै पनि होइन भन्ने यहाँ प्रष्टै देखिन्छ। यो जातिको विषयमा त मेरो त सुरुमै यो 1 नम्बर प्रायोरिटीमै आउँछ, किनकि यो चाहिँ अब हाम्रो एउटा धर्म संस्कृति संस्कार र एउटा चाहिँ आफ्नो पहिचान भएन भने हामीले केही पनि गर्न सक्दैन। विभिन्न कुराहरू चाहिँ एउटा चाहिँ हामीले एउटा सुरुवात थालनी नै एउटा राम्रो हुनुपर्छ। त्यही भएर एउटा चाहिँ आफ्नो एउटा चाहिँ संस्कार संस्कृति एउटा चाहिँ कुनै पनि एउटा पहिचान नभइकन हामीले कुनै पनि काम गर्न नसक्ने भएपछि यो एउटा पहिलो नम्बर मेरो लागि हो। वडा नम्बर 5 को खोलाघारीमा पनि थुलुङहरूको बस्ती रहेको छ। यहाँ 4 घर थुलुङ परिवारको बसोबास छ। दिदी से नागिता जन्जीले यहाँ को अस्ति त्यो सीमा अब 4-3 गरेर दुध कोसी है त, दुध कोसी मेरो उयो पुस्ता भनेको नि उयो भाङ्गा भनेको थाहा मेरो। मेरो जयबहादुरको होइन, वहीँबाट किपटलाई चाहिँ नोटिस गरेर ल्यायो र पुरा मेबो हँगा भने मेरो अब गो चाहिँ 500 को 50 रुपियाँ पन्ना राख्छ, 14 पन्ना खुङ्गा पुर। अनि भद्रपुर अनि 5 वटा सोक्दियो, अनि कोङ्जी रूपा मे बिर्ता त मेबो किपट खुङ्गा है मिर्चिमिम है त। तर मेरो अब फलेङ्गा अब सीमा अब कुर्कु हाम राखी, डोकपु समुद्र हाम राखी होइन। मेरो चाहिँ अब कुर्कुको हाङको बुङ्गो मे अब प्रायलाई हाम राखी, डुक्सालाई हाम राखी मेबो मे ना गो मे गु हाले हमें अरे मे गो ए चिसा में कार्य रे मे कि हमें मैं पूरा मेबो पापा बड़े पापा का छोटरी बेत गानी बेतंग बने सुखरंगा बो। संस्कार हाम्रै संस्कृति, हाम्रो धर्म, हाम्रै पहिचान। यिनै पहिचान र संस्कार जोगाउन यहाँका थुलुङ युवा युवतीहरू, थुलुङका नेतृत्वकर्ताहरू, थुलुङका जानकारहरू र पुर्खाहरू अघि बढेका छन्। थुलुङका बस्तीसम्म पुगेर उनीहरूको पहिचान खोज्न त समस्या हुने नै भयो, तर उनीहरूको जागरुकताले थप ऊर्जा पनि पहिचान सहितको संघीयता नारामा मात्र सीमित होइन, यो अभ्यास अन्य स्थानीय तहहरूलाई समेत सिकाइको पाठ सिकाएको छ चिचिला गाउँपालिकाले। चिचिला गाउँपालिकामा बसोबास गर्ने अन्य जाति र समुदायलाई साझेदारी विकासको अभ्यास सिकाएको चिचिलाले थुलुङ समाजको यो कदमप्रति आभारी पनि छ। हाम्रो चिचिला गाउँपालिकाले अब स्थानीय सरकारले 77-78 को नीति कार्यक्रममा हामीले जनजाति उत्थान कार्यक्रम भनेर बजेट हामीले व्यवस्थापन गरेको र अरू धेरै जात जातिका साथीहरूले कार्यक्रम पनि गर्नुभएको छ र आफ्नो आफ्नो चाहिँ संस्कृति संस्कार धर्मसँग सम्बन्धित चाहिँ रहेर उहाँहरूलाई आवश्यक पर्ने आफ्नो संस्कृति कसरी संरक्षण गर्ने अथवा भइरहेको कुरा नभएको कुरालाई फेरि कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुराहरूमा उहाँहरू अगाडि बढिसक्नु भएको छ। र अर्को चाहिँ हाम्रो थुलुङ साथी तपाईँहरूको
जुन एउटा हामी जनजातिभित्रै पर्ने राई मध्येभित्र पनि अब धेरै फरको र धेरै संस्कार संस्कृति एकै खालको नहुने, एकै मिल्दोजुल्दो नहुने, आफ्नो आफ्नो थरअनुसारको एउटा रीतिरिवाज हुने भएकोले गर्दा यहाँहरूले पनि चाहिँ पक्कै पनि एउटा आफ्नो पालिको भित्र रहेको चाहिँ थुलुङ साथीहरूको चाहिँ विवरण लगत उठाउने कामहरू गर्नुभएको छ। जुन सबै वडामा चाहिँ उहाँहरू रहनुभएको र हाम्रो पालिकाले के नीति लिएको छ भने सबै भाषा संस्कृतिको लागि चाहिँ धर्मसँग सम्बन्धित मात्रै नभएर एउटा आफ्नो भाषालाई नै पहिलो संरक्षण गर्नुपर्छ भन्ने हामीले नीति लिएका छौँ। र आउने दिनहरूमा चाहिँ तपाईँको कतिजना थुलुङ चाहिँ हाम्रो चिचिला गाउँपालिकामा रहनुभएको छ उहाँहरूको यकिन गरिसक्यो, तपाईँले गरिसक्यो त्यसको रिपोर्टको आधारमा, अथवा उहाँहरूलाई संस्कृतिसँग चाहिँ आवश्यक पर्ने टिचरै भनिदिउँ अथवा वेशभूषा अथवा के छ उहाँहरूलाई रहनसहन के आवश्यकता पर्छ, त्यो चाहिँ एउटा जनजातिको हक हितमा अथवा यो चाहिँ एउटा संविधानले नै व्यवस्था गरेको मौलिक हकको अधिकार चाहिँ हामीले पूर्ण रूपमा चाहिँ हाम्रो यो चिचिला सम्पूर्ण आदिवासी जनजाति थुलुङ मात्रै नभएर अन्य चाहिँ आदिवासी जनजातिहरूलाई पनि एउटा आफ्नो भाषा संस्कृति संस्कारलाई संरक्षण गर्नुपर्छ भनेर हामीले यसलाई बजेट व्यवस्थापन गरेर आफ्नो जातिको पहिचान बढाउने र एउटा संस्कार संस्कृतिलाई संरक्षण गर्ने हामीले नीति अवलम्बन गरेको छौँ। विभिन्न भाषाभाषी धर्म संस्कृति र सम्प्रदायको बसोबास रहेको यस चिचिला गाउँपालिका धार्मिक र सांस्कृतिक सम्पत्तिले भरिपूर्ण छ। यस गाउँपालिकामा थुलुङ पहिचान र उनीहरूको संस्कार जोगाउन प्रयास गरिएको यो वृत्तचित्र थुलुङ समाजको पहिलो अभ्यास पनि हो। यस अभियानले यहाँ रहेका थुलुङहरूको जातीय उत्थान हुने कुरामा समेत विश्वास लिएका छौँ। आगामी दिनमा स्थानीय सरकारको भरपर्दो सहयोग र हाम्रो सक्रियतामा यो अभियानले निरन्तरता दिइरहने विश्वास समेत दिलाउन चाहन्छौँ। तर आफ्नो संस्कार र संस्कृति जोगाउन पुस्ता हस्तान्तरण गर्नु र अन्य जाति र समुदायलाई समेत साझेदारी अभियानमा अघि बढ्न जरुरी छ।